नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, देश को अर्थतंत्र समग्रमा हेर्दा खेरि हामीले सोचे जस्तो छैन। धेरै अर्थसूचकहरु खस्किदो स्थितिमा छ, व्यापार व्यवसाय चौपट स्थितिमा छ र सँगसँगै अब देशलाई कसरी आर्थिक दृष्टिकोणले अब्बल बनाउने भन्ने सकारात्मक सोच भन्ने खालका धारणा त्यस्ता खालका योजनाहरू अगाडि सारे जस्तो देखिँदैन। तैपनि सरकार भन्छ आर्थिक अवस्था बिस्तारै सुध्रिने स्थितिमा छ। यसको वास्तविकता त देशको अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति व्यापार व्यवसाय उद्योग धन्दाको महत्त्वपूर्ण भूमिका हुन्छ। यो सन्दर्भमा अहिलेको नीति तथा कार्यक्रम, अहिलेको व्यापार व्यवसाय, यी विविध सन्दर्भमा उद्योगी व्यवसाय के भन्छन् भन्ने सन्दर्भमा आज हामीले युवा उद्यमी सुदन गेवालीलाई निम्त्याएका छौँ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ युवा अवस्थामै धेरै विषयको अनुभव गर्नुभएको छ। लामो समयसम्म एउटा हस्पिटलको अध्यक्ष भएर पनि काम गर्नुभयो, अटो सम्बन्धी पनि तपाईँलाई अनुभव छ, धेरै व्यापार व्यवसायमा सुदनजीले हात हाल्नु भएको छ। अहिलेको समग्र अवस्था, राष्ट्रको अवस्था त मैले अगाडि नै जोडेँ, उद्योगी व्यवसायहरूको अवस्था कस्तो छ म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। फेरि पनि धन्यवाद छ। यस टेलिभिजनमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा पनि मेरो नमस्कार छ। नेपालको अवस्था र उद्यमीहरूको अवस्था समान ढङ्गले आपतकालीन अवस्थामा छ। देश सङ्कटमा छ, देशलाई अगाडि बढाउने युवाहरूको भविष्य सङ्कटमा छ। त्यही सङ्कट अवस्था भएर धेरै युवाहरू अहिले विदेशमा जानु परेको छ। नेपालमा भएका युवाहरूले पनि जे जति उद्यमशीलताको विकास गर्नुभएको छ, त्यो उद्यमशीलता चाहे नीतिको कारणले, चाहे नेतृत्वको कारणले, चाहे पुँजीको अभावको कारणले, बजारको कारणले, समग्रमा अर्थतन्त्र चाहिँ जुन सङ्कुचित भइरहेको छ, त्यसको असर मूलभूत रूपमा आर्थिक क्षेत्रमा पर्ने र जसको असर चाहिँ उद्योगिक व्यापारीलाई नै बढी पर्ने भएको कारणले गर्दा अहिले उद्योगीहरूको अवस्था अत्यन्त चिन्ताजनक अवस्थामा छ। एक प्रकारले भन्ने हो भने हामी चाहिँ यो व्यापार व्यवसाय बन्द गरेर बस्नुपर्ने स्थिति आउँछ कि भन्ने भयमा छौँ। यसको भित्री रहस्य वास्तविक कारण के जस्तो लाग्छ तपाईँलाई खास? यसको वास्तविक कारण चाहिँ एक त नेपाल आफैमा एउटा भूपरिवेष्टित मुलुक हो। हामीले उत्पादन गरेको सामग्रीहरू हामीले ठुलो बजार हामीसँग छैन। हामीले कि त भारत कि त चिन र बाँकी विश्वमा जानका लागि हामीसँग प्रतिस्पर्धात्मक क्षमता छैन। कच्चा पदार्थका हिसाबले छैन, पुँजीको हिसाबले छैन, एवं प्रविधिका हिसाबले छैन, व्यवस्थापनका हिसाबले छैन, नीतिका हिसाबले छैन। त्यसो गर्दा हाम्रो लागत नै बढी पर्न जान्छ, जसले गर्दाखेरि आज हामीले सानो बजारमा प्रतिस्पर्धा गर्न सक्दैनौँ। बाहिर चाहिँ हाम्रो चाहिँ खुला सिमाना छ, भारतबाट आयातित वस्तुहरू अत्यन्त सस्तो मूल्यमा आइदिन्छ, त्यससँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। राज्य गैर जिम्मेवार छ, उद्योगीहरूलाई समर्थन गर्दैन, वस्तु तथा सेवा निर्यातका लागि प्रवर्धन गर्नुपर्ने कुरामा सरकारको ध्यान छैन। यावत समस्याहरू छन् जसको मूल कुरालाई खोज्ने हो भने नेपालको राजनीतिमा जान्छ। भन्दा अचम्म लाग्ला, व्यापार राजनीतिको सम्बन्ध, राजनीति नै मूल नीति भएको कारणले गर्दा आज मूल नीतिमै समस्या भएको कारणले गर्दाखेरि कुनै पनि क्षेत्र नेपालमा बसी खान सक्ने अवस्थामा छैन, चाहे मिडियाकै कुरा नकिन नगरौँ। तर सुदनजी, हामी राजनीति शब्द जोडिरहँदाखेरि हिजो उद्योगी व्यवसायमा पनि राजनीतिक पार्टीको छत्रछाया सङ्गठन जस्तै भएर हामीले काम गऱ्यौँ कि? जब समस्या आउँछ, आफ्नो पार्टीले नेतृत्व गरिरहेछ भने हामी मौन बसिदिन्छौँ, अर्काको पार्टीले गरिरहेछ भने हामी चाहिँ वास्तवमा आवाज उठाउँछौँ। यस्तो परिस्थिति हुनमा स्वयं हामी जिम्मेवार हो कि होइन? एकदमै राम्रो कुरा उठाउनु भयो सरले। नेपालका उद्यमीहरूलाई, व्यापारीहरूलाई हेर्ने दृष्टिकोणमा हामीले एक खालको भिन्नता ल्याउनु पर्यो। एउटा छ उद्यमीहरू राष्ट्रिय चिन्तन बोकेको उद्यमी छ, राष्ट्रिय पुँजीपति वर्ग छ, जसले नेपालमा उत्पादन विकास गर्ने, नेपालमा रोजगारी सिर्जना गर्ने, नेपालका युवाहरूलाई यहाँ रोजगारीको वातावरण बनाउने,
जे सकिन्छ नेपालमा सम्भावना गरेर नेपालको अर्थतन्त्रलाई उद्दुलित गर्ने प्रकारले आफ्नो गतिविधि क्रियाशील गर्ने। एक थरी उद्यमीहरू छन् जो नेपालमा बस्छन् तर उनीहरूको सम्पूर्ण कारोबारको फाइदा चाहिँ नेपाललाई छैन। खास गरी अहिले नेपालमा हेर्नुभयो भने प्रविधिको क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, बिमाको क्षेत्रमा यावत विषयहरूमा त्यसका लगानीकर्तालाई हेर्नुभयो भने खास गरी मारवाडी समुदायहरूको बढी चाहिँ के छ लगानी देखिन्छ। उहाँहरूले नेपालमा तपाईँको चाहिँ जति पनि आम्दानी गर्नुभएको छ त्यो आम्दानी उहाँले चाहिँ आम्दानीको आधारमा पुनरआम्दानी पुनर्लगानीको व्यवस्थापन गर्ने हो भने नेपालमा पुँजी वृद्धि हुन सक्थ्यो। उहाँहरूले कमाउनुहुन्छ, कमाएको धन चाहिँ उहाँले यहाँ राख्नुहुन्न, उहाँहरूले त्यो धन चाहिँ सीमा पारी पुर्याउनुहुन्छ, जसले गर्दा नेपालका वास्तविक उद्यमीहरू जो चाहिँ राष्ट्रिय पुँजीपति चिन्तनका साथ यो उद्यममा जोडिएका छन् उनीहरूसँग सङ्कटमा छन् उनीहरू। र राजनीतिले पनि के गरिदिएको छ भने त्यस्ता पुँजीपतिहरूको टेवामा नै काम गरिदिएको छ। एकछिनलाई मानौँ, नेपालका उद्योगी पुँजीपतिहरू जो हुनुहुन्छ उहाँहरूले कुनै कुरा गर्नु पर्यो। एकछिनलाई सम्झ, अघिल्लो वर्षको चाहिँ बजेटमा हामीले देखेका थियौँ कि बजेटमै हेरफेर गर्ने गरी केही सीमित घरानाहरूको आर्थिक लाभका लागि बजेटमै हेरफेर गर्न सक्ने गरी नीतिगत भ्रष्टाचार भएको कुरा छर्लङ्गै छ, तपाईँहरूकै मिडियाबाट पनि आएको छ है। त्यो तहसम्म हामी जस्ता युवा उद्यमीहरू, राष्ट्रप्रेम उद्यमीहरूको पहुँचै पुग्दैन त्यो तहसम्म, जोसँग पर्याप्त मात्रामा कालो धन थुप्रेको छ। तिनीहरूले नेताहरूलाई नै त्यो धन सुम्पिदिन्छन्, उनीहरूले त्यो नेताहरूले त्यो धनलाई चाहिँ चुनाव तथा पार्टी व्यवस्थापनमा खर्च गर्छन्। उनीहरूको त सेटिङ छ, त्यो सेटिङले गर्दाखेरि राष्ट्रवादी उद्यमीहरू चाहिँ मर्कामा छन्, उनीहरूको कुरा सुनिदिने राजनीतिक पार्टी पनि छैन, राजनीतिक नेतृत्व पनि छैन। भनाइको मतलब वास्तवमा आर्थिक चलायमानबाट देशलाई अगाडि बढ्न ठुला घरानियाहरूले अप्ठ्यारो पारे भन्ने तपाईँको भनाइ। ठुला घराना, राष्ट्रिय चिन्तन नबोकेका घराना, खास गरी यहाँ अहिले व्यक्ति विशेषको कुरा नगरौँ, नेपालमा अरबपतिहरूको सूची निस्किन्छ जसमध्ये विनोद चौधरी अरबपतिको रूपमा हुनुहुन्छ। उहाँले वार्षिक आम्दानी कति गर्नुभयो भन्ने कुराको पत्रिकामा आउँछ, ए वर्ष यति वर्ष उहाँले आम्दानी गर्नुभयो, उहाँको पुँजी यति वर्ष यतिले वृद्धि भयो। यदि त्यो वृद्धि भयो भने मेरो सम्पत्ति वृद्धि भयो भने सम्पत्ति वृद्धि भएको 25% मैले राज्यलाई आयकर तिर्नुपर्छ। त्यो हिसाबले नेपालमा भएका पुँजीपतिले जे जति वृद्धि गरेका छन् त्यसको 25% आयकर तिरेका छन् त। राज्य कमजोर बन्दै जाने, राज्य निरीह हुँदै जाने, अनि मान्छेहरू धनी हुँदै जाने, त्यो कसरी सम्भव भयो त भन्दा यहाँ कहीँ न कहीँ सेटिङको गडबडी छ। चाहे त्यो आर्थिक यो तपाईँको चाहिँ प्रशासनमा, तपाईँको चाहिँ चाहे राजस्व प्रशासनमा कहीँ न कहीँ सेटिङ छ। सेटिङ कहाँसम्म छ भन्नुहुन्छ भने राजस्व कार्यालयका प्रमुखहरूको नियुक्ति सरुवा जस्ता कुराहरूमा पनि ती व्यापारीहरूले चलखेल गरेर आफ्नो योजनाअनुसार अगाडि बढिरहेका छन्। सम्पूर्ण कुरा चाहिँ एक प्रकारले तपाईँको चाहिँ केही सीमित चाहिँ मिडिया के अरे यो माफियाहरूको हातमा नेपालको अर्थतन्त्र पुगिसकेको छ। त्यसलाई बदल्नका लागि अब हामी व्यापारीले व्यापारका कुरा गरेर मात्रै हुन्न, सिङ्गो देशको आमूल रूपान्तरण, आमूल परिवर्तनको दिशामा देशलाई हाँक्नुपर्छ। त्यसका लागि आँट साहस सबै कुराहरू अब चाहिँ अगाडि बढ्नुपर्छ। यो उद्यमशीलता भन्ने कुरा चाहिँ देश रहे उद्यमशीलता रहने कुरा रहेछ। राजनीति राम्रो भयो, राष्ट्रका नीतिहरू राम्रा भए, अर्थनीति राम्रो भयो भने उद्यमशीलता नि प्रवर्धन हुँदो रहेछ, मान्छेको कमाइको पनि एउटा चाहिँ असन्तोष हुँदो रहेछ। हेर्नुहोस् त हालत कस्तो छ, कहीँ पनि सन्तोष छैन। सामान्य कुरा त छोडौँ, सामान्य तपाईँको चाहिँ किराना पसल गर्ने मान्छे पनि हिजो 40,000 व्यापार गर्ने मान्छे आज 4,000, 5,000, 6,000 को व्यापार छैन। मानिसहरू सटर बन्द गरेर हिँडिरहेका छन्। अब सटर बन्द गरेर हिँडेका छन्, घरबेटीले भाडा पाउन्न, त्यो घर चाहिँ ब्याङ्कमा छ, ब्याङ्कले ब्याज नलिई छोड्दिन, घरबेटी पनि समस्यामा, व्यापारी पनि समस्यामा। अब ब्याज नतिर्ने हो भने ब्याङ्क सङ्कटमा। यसको जुन इकोसिस्टम छ,
नेपाली अर्थतन्त्रको इकोसिस्टम छ, यो कहीं न कहीं गडबडी भइसकेको छ, यसलाई पुनः चाहिँ यसलाई रिफर्म गरेर हुँदैन, यसको अपरेसन गर्न जरुरी छ, त्यसका लागि राजनीतिक इच्छा शक्ति चाहिन्छ। यो यसपालि यो शब्द तपाईँले जोडिरहँदाखेरि वास्तवमा आज यो भयावह स्थिति सृजना गर्नका निम्ति जुन अवस्था अहिले मुलुक आइरहेको छ नि, तपाईँ हामीले आँखा चिम्म गरेर छ्याप छ्याप भोट हालेर जसलाई पठायौँ उनीहरूको उनीहरू देश र जनताप्रति उत्तरदायी हुनुभन्दा वैयक्तिक स्वार्थमा लिप्त भएका कारणले यो स्थिति आयो भनेर स्वीकार गर्न सकिसकिँदैन। यो त घाम जस्तै सर्लङ्ग छ, यसमा हामीले दुविधा मान्नुपर्ने कुरा केही पनि छैन। नेपालका राजनीतिक पार्टीका शीर्ष नेताहरूलाई यो देश बनाउनुपर्छ भन्ने सोच रहेछ भने पनि त्यो सोच क्षमताका हिसाबले पनि सम्भव छैन, नियतका हिसाबले पनि सम्भव छैन। म दुई तिनवटा कुरा यहाँ तपाईँलाई जोड्न चाहन्छु। आज यो देशमा 10 वर्षमा केही पनि परिवर्तन भएन। हामी बुटोलमा छौँ, नारायणघाट बुटोल बाटो हेर्नुहोस्, यो बुटोल भनेको पूर्व पश्चिम हिँड्ने बाटो हो, यहाँ मन्त्री सांसद राष्ट्रपति प्रधानमन्त्री सबै हिँड्ने बाटो यही हो। यो बाटो दशकौँदेखि बिजोको अवस्थामा छ, तर नेताहरूले त्यो कुरा सोच्दैनन्, है किन सोच्दैनन् भन्दा उनीहरू चाहिँ अर्को चुनावको चिन्तामा छन्, चुनावमा कसरी जित्ने र मन्त्री पदलाई उनीहरूले एउटा व्यवसाय बनाएका छन्, राजनीतिक नेतृत्वलाई आफूलाई एउटा शान र शौकतको विषय बनाएका छन्, देश रूपान्तरण गर्नका लागि हो भन्ने कुरा उनीहरूले बिर्सिसके। हिजो थियो जति बेला उनीहरू चाहिँ सङ्घर्षको मैदानमा थिए त्यति बेला थियो, अहिले उनीहरूले बिर्सिसके र आम जनता आम नागरिकको चेतना अब चाहिँ एक स्टेप माथि गइसक्यो। तपाईँले अघिल्लो पटकको निर्वाचन हेर्नुभयो भने भर्खरै उदाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालमा एउटा अपत्यारिलो चमत्कारिक सफलता हासिल गर्यो। त्यो किन हासिल गर्यो भन्दा नेपाली जनताको चेतना एकापट्टिबाट हेर्दा राजनीतिक दलले गरेको व्यथितको कारणले गर्दा वाक्क दिक्क भए, जसको परिणाम त्यता गयो। अर्को कुरा चाहिँ खास गरी नेपालीहरू देश तथा विदेशमा श्रम गर्नका लागि, पढ्नका लागि, विदेश घुम्नका लागि जति पनि नेपालीहरू गए, झन् अहिले 70-80 लाख नेपालीहरू विदेश हुनुहुन्छ, उहाँहरूले त्यो देशको राजनीति, त्यहाँको सिस्टम, त्यहाँको व्यवस्थापन, त्यहाँको नेतृत्व बुझ्नुभयो, थाहा पाउनुभयो, सूचित हुनुभयो र यदि दुबई जस्तो अरब जस्तो खाडी मुलुक पनि तीव्र विकासको गतिमा बगेर आज विश्वको आकर्षणको केन्द्र बन्दो रहेछ भने नेपाल जस्तो सुन्दर देश हिमाल पहाड तराई बुद्ध सगरमाथा इतिहास विरासतसँग गाँसिएको देश आज किन गरिब छ भन्ने कुरा, आज हामी किन निरिया छौँ भन्ने कुरा सोचेर हेर्दाखेरि उनीहरूलाई निष्कर्षमा के भयो त भने नेपालका राजनीतिक दलहरू फेलर भए भन्ने कुराको सन्देश विश्वव्यापी रूपमा नेपालमा आयो, जसको परिणाम चितवन र तनहुँको परिणाम देखियो त्यहाँ। तर आज तपाईँ यो बोलिरहँदाखेरि ठुला पार्टी सँगसँगै अहिले उदाएका पार्टीहरूले सही ट्र्याक लेलान्, सही वातावरण देलान्, जनताको भावनासँग चाहिँ तपाईँको नजिक भएर काम गर्लान् जस्तो तपाईँलाई लाग्छ? यसमा मेरो बुझाइ के छ भने हिजो नेपाली काङ्ग्रेसले जे गर्यो इतिहासमा उसको योगदानको मूल्याङ्कन गर्नुपर्छ, गर्यो, किनकि राणा शासन थियो, प्रजातन्त्र चाहिएको थियो, किनकि विश्वमा चाहिँ 17-18 शताब्दीमा राजनीतिक दलहरू थिए, प्रजातन्त्र आएको थियो विश्वभरि, नेपालमा त 7 सालमा मात्रै आयो, त्यसका लागि नेपाली काङ्ग्रेसलाई धन्यवाद दिनुपर्छ। नेकपा एमाले पनि काङ्ग्रेस पछाडि कुनै पनि राजनीतिक दलको वर्गीय सोच हुन्छ, प्रजातन्त्रको पनि वर्गीय पक्षधरता हुन्छ भनेर एउटा समानता र न्यायको मुद्दा बोकेर उसले कम्युनिस्ट पार्टीको स्थापना गर्यो, त्यो पनि ऐतिहासिक रूपमा सही थियो। जब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयौँ त्यसपछि राजनीतिक क्रान्तिको युग सकियो, त्यो सँगसँगै ती पार्टीहरूको युग सकियो नेपालमा, कि त ती पार्टीहरूलाई नयाँ ढङ्गले रूपान्तरण गर्न सक्ने युवाहरू त नेतृत्वमा पुग्नु पर्थ्यो। त्यसका लागि नेपाली जनताले 10 वर्ष कुरै पनि, खास गरी काङ्ग्रेसभित्र विश्वको प्रकाश गगनहरू, एमालेभित्र गोकर्ण विष्टहरू, घनश्याम भुषालहरू, भीम रावलहरू प्रति उहाँहरूको आशा थियो, तर हेर्नुहोस् त
बैसठी त्रिसठी को जनआंदोलन पछि आज हामी झन् 18 वर्ष शांति प्रक्रिया में आएपछि हामीले के गरेर बितायौं त केही पनि गर्न सकेनौं जसको परिणाम नागरिकहरूले यो पार्टीहरूको विकल्पको बारेमा सोच्न थाले नयाँ चीज प्रति शंका गर्नु कुरा स्वाभाविक छ तर अहिले बन्न खोजेको पार्टी सुशासन समृद्धि विकास केन्द्रित पार्टी हो मैले बुझे अनुसार मैले थाहा पाए अनुसार यो पार्टीले सपना बाँड्ने पार्टी होइन देखाइरहेका सपनाहरू संविधानमा उल्लेखित गरिएका विषयवस्तुहरूलाई डेलिभरी दिन सक्ने त्यसमा फोकस गर्न सक्ने खालको पार्टी चाहिन्छ भनेर उनीहरू अगाडि बढिरहेको मैले देखिरहेको छु यहाँ कुनै बातको कुरा छैन हामी मार्क्सवादबाट कति टाढा छौँ हामी गान्धीबाट कति टाढा छौँ भन्ने सवाल होइन नेपालवादसँग सम्बन्धित रहेर हामी कति धेरै डेलिभरी दिन सक्छौँ नेपालको सीमित सारात र साधन र स्रोतबाट कसरी चाहिँ यसलाई चाहिँ एउटा प्रतिफलमूलक ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले उनीहरू तल्लीन छन् हामी खास गरी सचेत युवा नागरिकहरू नयाँ प्रतिको भरोसा नवीन चिजहरूप्रतिको भरोसा जगाउने हुनुपर्छ पुराना पार्टीहरू पुराना व्यवस्थामा आएका सुधारका प्रयासहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ यो मात्र नयाँ होइन भोलि यसले गर्न सकेन भने पनि नयाँ चिजमा हामीले काङ्ग्रेसभित्र एमालेभित्र पनि नयाँपन नयाँ नेतृत्वलाई सम्मान गर्नुपर्ने हुन्छ र यहाँ पनि नयाँ पार्टीहरूका लागि पनि हामीले खुला हृदयले स्वागत गर्ने र उनीहरूलाई परीक्षण गर्ने अवसर दिनुपर्छ त्यो परीक्षण भनेको कालजयी हुन सकोस् त्यसका लागि हामीले चाहिँ एउटा आधारभूत पक्षहरू त्यो पार्टीका नेतृत्व कस्तो छ त्यसको सिद्धान्त के हो तपाईँले यो कुरा गरिरहँदाखेरि त्यसो भए आउँदो 84 सालको निर्वाचनमा ठुला पार्टीहरू नेतृत्व गर्ने तहमा अब पुग्दैनन् भन्ने हो युगले कोल्टी फेरिसकेको छ अघिल्लो युगका साक्षीहरू अघिल्लो युगका महाराजहरू अब नयाँ युगका महाराज बन्न सक्दैनन् यो कुरा छर्लङ्ग छ तर विस्थापित महाराजलाई फेरि स्थापित गर्ने हो कि भन्ने खालको आशंका छ त फेरि मुलुकमा अब यो कुरा चाहिँ राजा स्वयंले अहिलेसम्म म सत्ता सञ्चालन गर्छु भनेर भन्नुभएको छैन जनताले पनि त्यो लेभलबाट राज संस्थाको वकालत गरेको मैले पाउँदैन यद्यपि राज संस्थाको अन्त्य कसरी भयो भन्ने बारेमा थुप्रै संशयहरू नेपाली समाजमा विद्यमान छन् अब यसलाई अहिले हामीले ठोस रूपमा भन्नुपर्दा राजाले आएर देश चकमन्न ठिक हुने होइन र यो देशलाई चलाउने भनेको योजनाले हो भिजनले हो सामर्थ्यले हो राजाले पनि के पुकार गर्न पर्यो भने सज्जन मान्छेहरू इमान्दार मान्छेहरू सक्षम इमान्दार प्रभावशाली मान्छेहरूले यो देशको शासन सत्ता चलाउने हो भोलि प्रधानमन्त्री पनि राजा आए पनि हुने नागरिक नै हो मन्त्रीमण्डल बन्ने पनि नागरिक तहबाटै हो त्यो हिसाबले गर्दा एउटा क्षमता भएका मान्छेहरूलाई हामीले त्यहाँ पुर्याउन सक्यौँ भने मलाई लाग्छ यो देशले जसरी 10 वर्षमा मोदीको नेतृत्वमा भारतले एउटा नयाँ छलाङ कायम गर्यो विश्वमा आफ्नो स्वाभिमान कायम गर्न सक्यो त्यस्तै नेतृत्व र नीतिको तालमेल भयो भने नेपाललाई 10 वर्षमा एउटा आश्वस्त मुलुक बनाउन सकिन्छ अहिले भ्रष्टाचारको सन्दर्भमा देशकै सशक्त नेतृत्व गरेका व्यक्तिहरू खोरमा जाने स्थितिमा छन् यो कार्यमा नेकपा माओवादी केन्द्र जसले सरकारको नेतृत्व गरेका छ नि ऊ आफ्नै बलबुताले गर्यो या कसैको सपोर्टमा गरेको जस्तो तपाईँलाई अनुभूति पहिलो कुरा त जे गर्यो त्यसका लागि गृहमन्त्रीलाई धेरै धेरै धन्यवाद यो पनि नेपाली जनताका लागि एउटा आशाको सञ्चारक भएको छ कम्तीमा एउटा देश भ्रष्टाचारीहरूलाई कारवाही गर्ने प्रक्रियामा छ भन्ने कुराको एउटा अनुभूति चाहिँ हुने गरेको छ किनकि यो देशका गृहमन्त्री उप प्रधानमन्त्रीहरू आज कम्तीमा पनि हत्कडीमा त छन् तर यसको अन्तिम फैसला अब अदालतबाट हेर्नुपर्नेछ मलाई लाग्छ यसका पछाडि नेपालमा अहिले यो पछिल्लो 5-7 वर्षमा नेपालको ऋण सार्वजनिक ऋण बढेर 20 खरब पुगेको छ त्यो 20 खरब ऋण कहाँ गयो त भनेर हेऱ्यो भने विकासमा आएको छैन अंश आएको छ विकासमा र धेरै कुराहरू कहाँ गएको छ भन्दा भ्रष्टाचारमा गएको छ यहाँ हामीले यति काण्ड ओम्नी काण्ड
अनेक कांड तपाईको लाउडा धमिजा काण्डदेखि लिएर तपाईको 33 किलो सुन अनि चाहिँ यो आयल निगमको जग्गा काण्ड अनि हाम्रै ललिता निवास काण्ड है यस्ता अनेक काण्ड हुँदै शरणार्थी काण्डसम्म आउँदाखेरि यहाँ अहिले हामीले हिसाब गर्दा हामीलाई करोडको हिसाब गर्न गाह्रो हुन्छ खेम सर तर यहाँ भ्रष्टाचार अहिले चाहिँ खरबमा छ यदि खरबमा छैन भने त्यो बजेट हामीले विदेशबाट जुन ऋण लिएर आएको सम्पत्ति हाम्रो ऋण कहाँ गयो त विकासमा आएको छैन सामाजिक न्यायमा गएको छैन अस्पतालको सेवामा वृद्धि भएको छैन सार्वजनिक शिक्षाको व्यवस्थापनकै खर्च भएको छैन तपाईले चाहिँ केमा विकास भएको सगरमाथा जाने मन लागेको छ जहाँ जाने बाटो बनेको छैन लुम्बिनी क्षेत्रको चाहिँ पूर्वाधार विकासमा खर्च भएको छैन पशुपतिमा खर्च भएको छैन खर्च भएको छ कहाँ भन्दा एमनेस्टी इन्टरनेसनलको सूचीमा नेपाल 116 मुलुकमा छ त्यस कारणले गर्दा किन त्यो कुरा डाटा आएको छ भने सबभन्दा धेरै भ्रष्टाचार हुने मुलुक नेपाल भएको कारणले गर्दाखेरि यस्ता यी शरणार्थी शिविर जस्ता जस शरणार्थी काण्ड जो छ यो काण्डमा पनि तपाईँको चाहिँ मल लाग्छ यो यो नेताहरूले चाहेर मात्रै नभएर यो एउटा शरणार्थीको सम्बन्ध चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूसँग पनि बाजिने भएको कारणले गर्दाखेरि भोलि कुनै कारणवश यस्तो नहोस् कि ती शरणार्थीहरू आज पो 900 शरणार्थीहरू ठगिए आज अमेरिका पुगेका शरणार्थीहरूमध्ये पनि हिजो सेटिङमा नेपालीहरू नक्कली बनेर शरणार्थीहरू गएको भन्ने खालको भोलि त्यो खालको चाहिँ रिपोर्ट सार्वजनिक भयो भने र त्यसमा भोलि कुनै दिन नेपाल राज्यले नै नेपालको गृह प्रशासनले नै त्यस्तो गलत काम गरेको भनेर एउटा आतङ्कवाद जस्ता हामी सम्झौतामा गरेका छौँ अन्तर्राष्ट्रिय आतङ्कवाद विरुद्धको सम्झौता गरेका छौँ भोलि शरणार्थीहरूको माध्यमबाट अमेरिकामा केही घटना घटिदियो भने पनि भोलि अमेरिकाले प्रेसर दिने ठाउँ रह्यो त्यस कारणले गर्दा उसले यसलाई गहिरोसँग अमेरिकाको प्रेसरमा नेपाली जनताको प्रेसरमा यो घटना अध्ययन बढेको छ मलाई लाग्छ आज यो घटना चाहिँ आज बालकृष्ण खाँड र टुप्पबहादुर रायमाझीको कुरा छैन यो सम्बन्ध सिधा चाहिँ शेरबहादुर देउवा र केपी ओलीसम्म पुगेको छ किनकि राधिका साकेको नाम पनि जोडिएको छ यतापट्टि तपाईँको चाहिँ मन्जु खाँड आर्जु खाँडको आर्जुको पनि देउवाको पनि नाम जोडिएको छ यो हिसाबले हेर्दा कतै यो घटनाले एक अर्कामा पोलापोल गरेर यो देशले भ्रष्टाचारको समूल अन्त्य गर्ने वातावरण त बन्ने होइन एमाले काङ्ग्रेसलाई काङ्ग्रेसले एमालेलाई काङ्ग्रेस र एमाले माओवादीलाई यसरी चाहिँ तपाईँको चाहिँ एउटा त्यो आरोप र पोलापोलमा जाँदाखेरि एउटा खालको सबै काण्डहरू निस्कने र जनता चाहिँ फेरि जागेर यदि छानबिन भएन भने पनि आधी छानबिन भएर रोकियो भने पनि आम जनताले भोलि चाहिँ त्यो चुनावी फैसलामा यो भ्रष्टाचारीहरूलाई हामीले चाहिँ एउटा राजनीतिक मञ्चबाट सफाई गर्नुपर्छ भन्ने नीति ल्याएर आयो भने पनि एउटा नयाँ शक्ति फेरि पनि उदाउने सम्भावना छ त्यो देख्नुहुन्छ देख्छु मैले यतिसम्म घृणित र यतिसम्म नालायक काम हुँदो रहेछ है यो त प्रष्ट विश्वले देखेको छ आज हामीले यो शरणार्थी काण्डको बारेमा देख्यौँ योभन्दा ठुला काण्ड हेर्नुहोस् त कोभिड कालमा औषधिमा भ्रष्टाचार कोभिड कालमा मान्छे छटपटी रहेको छ अक्सिजनमा भ्रष्टाचार तपाईँको नेताहरूले यतिसम्म यो देशलाई लुटेर सके अलिकति कडा भाषा प्रयोग गर्ने किनभने यो देशको हालत आजभन्दा पञ्चायतकालमै राम्रो थियो भन्ने अनुमानहरू गरिरहेका छन् मानिसहरू यति धेरै लुट भयो हिजो राजाको कालमा एउटाले मात्रै आफ्नो व्यवस्थापनका लागि खर्च गर्थे भने आज हजारौँ राजाहरू जन्मे भन्ने कुरा छ होइन अब 33 किलो सुनको कुरा छ व्हाइट बडीको कुरा छ तपाईँको चाहिँ यो लाउडा धमिजा जस्ता कुन्ना यहाँ मानिसहरू यस्तो भइदियो कि काण्ड भ्रष्टाचार भन्ने कुरा नेपाली जनताले सुन्दा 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 सामान्य लाग्न थाल्यो जसरी क्यान्सर भनेको त खतरनाक रोग हो नि तर सबैलाई क्यान्सर भएपछि क्यान्सर सामान्य बन्दो रहेछ आज हरेक पार्टीका नेताहरू भ्रष्टाचारमा संलग्न छन् त्यो भ्रष्टाचार मन्त्रीमण्डल र सिंहदरबारमा मात्रै छैन तपाईँ यहीँ बुटोलमा हेर्नुभयो भने नगरपालिकामा गाउँपालिकामा मालपोत कार्यालयमा नापी कार्यालयमा राजस्व कार्यालयमा जहाँ तहीँ भ्रष्टाचार छ
भ्रष्टाचार निवारण गर्ने आयोगको प्रमुख स्वयं भ्रष्टाचारी स्वयं चाहिँ संसदीय समितिले तपाईको चाहिँ उहाँलाई कारवाही गर्न भनेको छ त्यस्ता मान्छेलाई त्यहाँ राखिएको छ अब त्यहाँबाट उले अख्तियारले तपाईको चाहिँ भ्रष्टाचारी भन्दिनी हो मुद्दा पेश गर्ने हो त्यसको अन्तिम चाहिँ सजाय सुनाउने अदालत हो अदालतमा अस्थायी न्यायाधीशका रूपमा 70-80 जना मान्छेका हुल कार्यकर्तालाई त्यहाँ तपाईको चाहिँ न्यायाधीशमा भर्ती गरिन्छ यो पनि हामीले देखेकै हो यो देश कहाँ छ भन्ने कुरा त तपाईको चाहिँ नेपाली जनताले अब तपाईको चाहिँ छोपेर नेताहरूलाई गलामा समाएर पिट्न मात्रै बाँकी छ हेर्नुस् विदेशतिर श्रीलंकामा नेताहरूलाई लखटे है किन लखटे भन्दा अति भएर लखटे है नेपाल त एकदमै अहिले तपाईको चाहिँ अब एक प्रकारले भन्ने हो भने नेताहरू सुरक्षा नलिकिन हिन्न नसक्ने खालको अवस्था सिर्जना भयो त आज हामी बहुदल व्यवस्थाका लागि संघर्ष गरेका मानिसहरू यही छौं गणतन्त्रका लागि संघर्ष गरेका मान्छेहरू आज यही छौं आज त्यसको फल के सीमित मान्छेहरूले कब्जा गरे र देशलाई यस्तो दोहनकारी राजनीतिले यस्तो दोहनकारी बनाए कि अब तपाईको चाहिँ यो देश अब सुधार्न पनि यति गाह्रो छ हेर्नुस् नयाँ शक्तिहरूलाई अब यो बनाउन पनि यति गाह्रो छ तपाईको चाहिँ उखुको रस निचोरेर तपाईको चाहिँ खोकला मात्रै हुन्छ नि देश त्यो हालतमा पुगिसक्यो यसको व्यवस्थापन गर्न नयाँ शक्ति जो जुन्मुराएका छन् अथवा पार्टी भित्रका पनि पुराना पार्टी भित्रका पनि के सक्षम इमानदार मान्छेहरूलाई पनि यति गाह्रो छ सबैतिर अप्ठ्यारो छ हेर्नुस् हैन त्यसकारणले गर्दा यो एउटा देश फेलरतिर गइरहेको छ यसलाई जति पनि भ्रष्टाचार गरे नेताहरूले तिनीहरूको सम्पत्ति त्यो पैसा यदि राज्य कोषमा संकलन गर्न सके तिनलाई चाहिँ वास्तव जेल कोच्न सके भने समस्या समाधान त होला नि अब उनीहरूको पैसा जति उनीहरूले भ्रष्टाचार गरेर प्राप्त गरे त्यो उनीहरूले विलासितामा खर्च गरिरहेका छन् किनकि उनीहरूलाई पनि के थाहा छ भने उनीहरूले पैसा पनि लिएर जान त होइनन् विलासितताको जीवनमा खर्च गरेका छन् छोराछोरीको लागि खर्च गरेका छन् र केही कुराहरू यस्तो आएको छ अहिले तपाईको चाहिँ नेताहरू खास गरी नेता कर्मचारी उच्च ओहदाका र काला व्यापारी यिनीहरूको सेटिङ यस्तो छ कि तपाईको चाहिँ आज नेपालमा राष्ट्र बैंकले जारी गरेका धन पुँजी पैसा नेपालमा छैन यो सब विदेशमा गएको छ अस्ति एउटा रिपोर्ट पढ्दै थिएँ मैले स्विजरल्यान्डमा एकजना महिलाको नाममा 66 अरब रुपियाँ छ त्यो विभिन्न इन्टेलिजेन्स ब्युरोहरूले त्यो चाहिँ सार्वजनिक गरिदिए तर त्यो नेपाली कसको त्यो राज्यले छानबिन गर्न पर्यो आज दुबई जस्तो देशमा हजारौँ घरहरू हजारौँ फ्ल्याटहरू नेपालीहरूले किनेका छन् त्यो कसको हो त्यो हामी जस्ता आम उद्यमीहरूको होइन त्यही अघि मैले बताएँ अदालत तपाईँको चाहिँ कर्मचारी अनि चाहिँ प्रशासनिक उच्च अहोदाका मानिसहरू र राजनीतिक सेटिङमा उनीहरूले अकुत धन आर्जन गरेका छन् अहिले नेपालमा तपाईँको चाहिँ यो जसरी भारतमा अहिले 2000 नोट प्रतिबन्ध लगाउने कुरा भइरहेछ नेपालमा पनि ठुला नोट प्रतिबन्ध लगाउने हो भने तपाईँको चाहिँ धेरै कुरा समस्याको समाधान हुन्छ तर त्यो गर्न चाहन्न यो कुरा किन चाहँदैनन् भन्दा आफैले लुकाएका छन् आफैले चाहँदैनन् केही अख्तियारलाई स्वतन्त्र रूपमा एउटा चाहिँ सक्षम मान्छेलाई अख्तियारको प्रमुख बनाइदिने हो भने पनि अहिलेको कानुनले पनि मान्छेलाई जेल लान सक्छ तर त्यस्तो सक्षम मान्छेलाई लाँदैनन् किनकि आफै जानुपर्नेछ अदालतलाई एउटा बहुदलीय व्यवस्थामा तपाईँको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त भनेको लोकतन्त्रको एउटा चाहिँ अभिन्न पक्ष हो तर न यहाँ हेर्नुहोस् उनीहरूको आफ्नो इच्छाअनुसार दुई पटक तपाईँको चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ अभियोग लगाए वहाँ अभियोग लगाए कारण प्रष्ट छैन होइन अख्तियारमा तपाईँको चाहिँ गलत मान्छेहरू भ्रष्टाचारको मुद्दामा फँसेका मान्छेहरूलाई लगेर चाहिँ प्रमुख बनाइदिए है अब आफ्नो नीति अस्ति मैले एउटा हेर्दै थिएँ नेपालमा तपाईँको चाहिँ आफ्नो हितका लागि पार्टीगत हित पनि छैन अहिले अहिले त आफ्नो निहित व्यक्तिगत स्वार्थका लागि आज नेकपा एमालेका लागि केपी ओलीले काम गर्नुहुन्न नेकपा माओवादीका लागि प्रचण्डले काम गर्नुहुन्न
नेपाली काङ्ग्रेसका लागि शेरबहादुरले काम गर्नुन्न। यदि काम गर्नुहुँदो हो त हिज अन्द्रा सेवुमा नेकपा एमालेको झन्डा बोकेको युवा सक्षम युवा खाडीमा गएको छ, हिज क्रान्तिका लागि बन्दुक बोकेको युवा आज चाहिँ रुवावासीमा छ, नेपाली काङ्ग्रेस बिपीको सिद्धान्त बोकेका युवाहरू आज छटपट्टिमा छन्। समाजवादको कुरा छोड्नुहोस्, एउटा चाहिँ सामान्य जीविकाको लागि पनि अप्ठ्यारो अवस्थामा सिर्जना भएको छ। ती मान्छेका लागि त्यो पार्टीका हिसाबले केही गर्न सक्नु पर्थ्यो नि, त्यसको पीडाले पोल्नु पर्थ्यो नि, तर नेताहरूलाई पोलेन, दोस्रो पुस्ताको नेताहरूलाई पनि पोलेन। त्यस कारणले गर्दा फेरि घुमाइ फिराइ कुरा के छ भने, अब अलि जोडका साथ विगतमा वैकल्पिक राजनीतिका अभ्यासहरू भए तर जोड पुगेन जनताको, अहिले अलि जोडका साथ अगाडि बढ्ने हो भने मलाई लाग्छ जसरी प्रचण्ड गोर्खा भन्ने पार्टी 7 सालभन्दा पहिला थियो त्यस्तै हामीले एमाले काङ्ग्रेस भन्ने पार्टी थियो भन्ने कुरा 90 सालतिर हामीले चाहिँ सुन्न पर्ने व्यवस्था आउँछ, सम्भावना देख्नुहुन्छ, सम्भावना त्यो दिशामा चाहिँ गाडी बगिसक्यो। हेर्नुहोस् अब रोकिन्न, किनकि काङ्ग्रेसभित्रका एमालेभित्रका माओवादीभित्रका इमान्दार सक्षम मान्छेहरू प्रतिबद्ध मान्छेहरू देश बनाउने हुटुटी भएका मान्छेहरू र साँचो अर्थमा राजनीति समाजसेवा हो राष्ट्र सेवा हो धर्म राष्ट्र धर्म हो भन्ने सोच्ने मान्छेहरूका लागि त्यहाँ त त्यो अवसरै छैन। यो पनि यो केही सीमित मान्छेहरूले चाहिँ आएर चाहिँ अलिकति नवीन सोच राखेका मान्छेहरूले मात्रै आएर चाहिँ अब यो विदेशबाट फर्केका मान्छेले आएर मात्रै चाहिँ यहाँ वैकल्पिक राजनीति हुन्न। काङ्ग्रेस एमाले माओवादीभित्रका सक्षम इमान्दार परिपक्व अनुभवी मान्छेहरूका लागि पनि नयाँ पार्टी चाहिएको छ। उनीहरूले त्यहाँ सधैँभरि कहिले तपाईँको चाहिँ चुनावमा तपाईँको चाहिँ बागी भनेर मुद्दा दिएका छन्, कहिले त्यहीँभित्र चुनावमा तपाईँको चाहिँ अन्तर्घात गरेका छन्। किन त्यो अन्तर्घात र बागी भएर बस्नु पर्यो? बहुदलीय व्यवस्थामा एउटा राजनीतिक पार्टीको ठाउँमा अर्को राजनीतिक पार्टी आउने कुरा त यो त परिवर्तनकारी कुरा हो, यसमा हामी आत्तिन पर्ने आवश्यकतै छैन। जसरी ब्याङ्कहरूको बिचमा नयाँ ब्याङ्कहरू आए सरकारी ब्याङ्कका बिचबाट, टेलिभिजन जगतमा मिडियामा चाहिँ नयाँ नयाँ टेलिभिजनहरू आए आपत्ति छैन, भने नयाँ पार्टी आउँदा हामीलाई आपत्ति के? बरु त्यसको मन्थन गर्ने विचारमा नीतिमा नेतृत्वमा सङ्गठनमा योजनामा डेलिभरीमा के गर्न सकिन्छ भनेर सुझाव दिने, सकेसम्म त्यसको आफू सिकर्मी डकर्मी बन्ने इन्जिनियर बन्ने नभए पनि त्यसलाई गुण र दोषका आधारमा सार्वजनिक टिप्पणी गर्ने जो मैले गर्दै आएको छु। यसै सुदनजी, अहिले पछिल्लो समय सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, कतिपयले यसलाई कर्मकाण्डी मात्र भनेका छन्, कतिपय सकारात्मक भनेका छन्, उद्योगिक व्यवसायले यसलाई कसरी लिएका छन्? अब यसको सरकारको प्राथमिकताहरूका कुरा पनि पहिला आए। अहिले नीति तथा कार्यक्रम सार्वजनिक भएको छ, नीति तथा कार्यक्रमहरू यसभन्दा पहिला पनि सुन्दर अक्षरमा आउने गर्थे, लोकप्रिय नै हुन्छन्, जनताले ताली पिटेकै हुन्छन्। त्यो नीति तथा कार्यक्रमलाई आधारित भएर अब आगामी बजेटले कसरी सम्बोधन गर्छ, अक्षरले आफै काम गर्दैन, अक्षरलाई कार्यान्वयन गर्नका लागि नीति तथा कार्यक्रममा यो तपाईँको चाहिँ यो यही हाम्रो नजिकैको सिद्धबाबाको सुरुङ मार्ग अघिल्लो पटक नीति कार्यक्रममा थियो, यो नारायणघाट मुगलिन खण्ड बुटोलको बाटो चाहिँ यथाशीघ्र सम्पन्न गर्ने भन्ने कुरा अघिल्लो कार्यक्रममै थिए। तर हालत हेर्नुहोस् त, त्यो अक्षरले काम गर्दिन्न। जसरी संविधानमा भएका अक्षरहरूले सुशासन प्रवर्धन गर्ने भनेको छ, तर हामी कस्तो भ्रष्टाचार खेलिरहेका छौँ। आज मलाई अचम्म लाग्छ, अस्ति रेकर्ड हेर्दै थिएँ, नेपाली काङ्ग्रेस जस्तो इतिहास पुगेको पार्टीका 4 जना गृहमन्त्रीहरूलाई हत्कडी लागिसक्यो। तर यहाँ यस्तो देखियो कि कसैले त वास्तवमा भ्रष्टाचारलाई कारवाही नै गर्नुपर्छ भनेर अगाडि बढे जस्तो देखिन्छ, कतिपय संरक्षण गर्नतर्फ केन्द्रित रहेको देखियो कि यहाँनिर, यसले गर्दा अझै समस्या बल्झिने हो कि भन्ने कुरा उठ्यो। अस्ति त्यो उहाँहरू अदालतबाट त्यो अदालतमा गएर फर्केर आउँदाखेरि बालकृष्ण खाँडज्यू र टोपबहादुर रायमाझीलाई मानिसहरूले नमस्ते गरेर देखिरहेको थिएँ मैले,
यो जुन दासताको चिन्तन छ यो सामान्य मान्छेले गर्ने दासताले त खासै असर नपार्ला, तर बौद्धिक जगत, प्रोफेसर, डाक्टर, इन्जिनियर, वकिल, पेसाकर्मी, व्यवसायी, मिडियाले त्यस्ता नेतृत्वलाई, भ्रष्टाचारलाई छिपाउने र उनीहरूप्रति उनीहरू नतमस्तक भइदिएर उनीहरूलाई बचाउनमा लागिदियो भने सङ्कट त्यहाँ हो। त्यस कारणले गर्दा नेपालका बौद्धिक वर्गले सोच्नु पर्यो कि कतै मैले देश धर्म गर्ने ठाउँमा पाप त गरेको छैन। तर कतिपय पार्टीहरू भ्रष्टाचारलाई नि संरक्षण गर्न केन्द्र देखियो कि खास सुदनजी, पार्टीहरूले भ्रष्टाचारलाई समर्थन गर्ने कुरा त उनीहरूको नीति नै हो नि, कतिपय पार्टी भन्नै परेन। आज त के कुरा प्रष्ट छ भने हेर्नु न, आज पहिला चाहिँ यो शरणार्थी काण्डको छिनुफान गरौँ न, त्यसपछि अरू काण्ड निकालौँला भन्दा अहिले आउँछ क्यान्टोनमेन्टको कुरा आउँछ। प्रचण्डले क्यान्टोनमेन्टको कुरा, आफ्नै नेतृत्वमा आफैलाई जेल सजाय लाने कुरा चाहिँ कोही छानबिन गर्छन्? अहिले सम्भव छ त्यो कुरा? अहिले माओवादी बाहेकका नेताहरूले गरेका शरणार्थीदेखि लिएर ओती यति ओम्नी लाउडा 33 किलो सुन, यो चाहिँ ललिता निवास काण्ड, अनि चाहिँ आयल निगमका काण्ड, यी सबै छानबिन गर्न दिउँ न प्रचण्डलाई। काङ्ग्रेस र एमालेभित्र भएका, खास गरी एमालेभित्र भएका, काङ्ग्रेसभित्र भएका सबै भ्रष्टाचारीहरूलाई पत्ता साफ गरौँ न, त्यसपछि जाउँ सरकारमा फेरि माओवादीलाई गरौँ। यहाँ त के हो भने भ्रष्टाचारको पनि तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्समा तैँले यति गरेको छस्, मैले यति गरेको छु, तैँले त्यो कुरा निकालिस् भने मैले यो निकाल्छु। हिजो सरकारमा छँदाखेरि, एमाले र माओवादीको सरकार छँदाखेरि एमालेका कुनै पनि नेताले क्यान्टोनमेन्टको कुरा निकाले निकालेन नि? अहिले निकाल्न आवश्यक छैन। अहिले यो शरणार्थी काण्ड जुन मानव बेचबिखनको कुरा हो, राष्ट्रद्रोहको कुरा हो, नेपाललाई विश्वमा लज्जित गराउने कुरा हो, त्यो कुराको छिनुफान गर्न दिउँ न। जसरी चाहिँ यो तपाईँको चाहिँ स्वतन्त्र पार्टीले ढाका कुमारलाई 1 सेकेन्डमा कारवाही गरिदिनु, 72 घन्टामा कारवाही गर्न दिउँ। पार्टीबाट कारवाही आएन, अझै पार्टीबाट कारवाही गर्नु पऱ्यो। पहिला उनीहरूलाई संसदबाट निलम्बन गर्नु पऱ्यो, भएको छैन अझै। होइन, यो कुरा गर्दाखेरि किन चाहिँ एग्रेसिभ हुने भन्नु? भ्रष्टाचार विरुद्ध एग्रेसिभ हुनुपर्छ। नेपालमा सुशासनको पक्षमा डिप्लोमेसी चाहिन्छ, समझदारीपन चाहिन्छ, त्यो चाहिँ राष्ट्रको समृद्धि र विकासको योजनाहरूमा चिन्तन गर्नुपर्छ, धैर्यता चाहिन्छ। तर भ्रष्टाचारको मुद्दामा त आक्रामक बन्ने हो नि, चाहे नेता ठुलो होस् चाहे सानो होस्। तर यहाँ त के छ भन्नुहुन्छ भने ती नेताहरू नै भोलि आएर पार्टीमै स्थापित हुन्छन्, भोलि तिनी नेताको मैले चाहिँ तपाईँ सेवा गर्नपर्छ, तिनी नेतालाई तपाईँको चाहिँ हामीले भोलि तहगत रूपमा चाहिँ हामीले चाहिँ ती नेताहरूबाटै भोलि चाहिँ लाभ लिनपर्छ भनेर आम मान्छेहरूले हेर्नु होला। बालकृष्ण खाँडको बारेमा आम काङ्ग्रेसीहरूले बोल्न सक्दैनन्, चाहँदैनन्। आम नेपाल एमालेहरूले तपाईँको चाहिँ टुपबहादुर रामजीको बारे बोल्न चाहँदैनन्। किन चाहँदैनन् भन्दा उनीहरूलाई फेरि पनि उनीहरू यही पार्टीमा आउँछन्, फेरि नेता बन्छन् भन्ने उनलाई लागेको छ। भोलि तिनको कारणले तपाईँको उनीहरूले बोल्न चाहन्नन्। त्यो दासताबाट मुक्ति हुनको लागि पहिला मान्छे स्वतन्त्र रूपमा सोच्न सक्ने एउटा युवा ऊर्जा, युवा सोच हुनु पर्यो। त्यो चाहिँ काङ्ग्रेस एमालेका युवाहरूमा बढी हुन पर्यो। काङ्ग्रेस एमाले पार्टी रूपान्तरण भएन भने पनि काङ्ग्रेस एमालेका युवाहरू रूपान्तरण हुनु पर्यो। त्यहाँ रूपान्तरण नभएसम्म विदेशमा तपाईँको चाहिँ त्यो चाहिँ मलेसियामा तपाईँको चाहिँ जङ्गलमा चाहिँ त्यो काम गरिरहेको मानिस रूपान्तरण भएर चाहिँ यहाँ छिटो परिवर्तन आउँदैन। यहाँ नगर तहमा, क्षेत्र तहमा, जिल्ला तहमा काम गर्ने नेताहरू, युवाहरू, खास गरी चाहिँ जोसँग चाहिँ देश निर्माण गर्ने हुटुटी छ, उहाँहरू चाहिँ छिटो रूपान्तरण हुनु पर्यो। हामी त कामना गर्छौँ सकेसम्म यस्ता भ्रष्टाचारका फाइलहरू तपाईँले आफैले अध्ययन गर्नुहोस्। एउटा नेकपा एमालेको युवा कमिटीले अहिलेसम्म भएका जति पनि घटनाहरू छन् ती घटनाहरूको छानबिन गरोस्, छुट्टै ढङ्गले छानबिन गरोस्, एउटा निसन्देह चाहिँ कुनै पनि पक्ष विपक्षमा लगाएर छानबिन गरोस्। काङ्ग्रेसभित्रका युवा सङ्गठनले त्यो छानबिन गरून्, जनताले त्यो खोजेको छ। तर युवाहरू
भ्रष्टाचारीलाई नमस्कार गर्न जाने, त्यसका बारेमा टिप्पणी नै नगर्ने, यो खालले तपाईँको चाहिँ जनतामा निराशा आउँछ, त्यो निराशाले विस्फोट ल्याउँछ। त्यो विस्फोट भनेको यही अस्ति पटकको चुनावमा जसरी चाहिँ एउटा स्वतन्त्र पार्टीले चाहिँ अपेक्षा गरे भन्दा यहाँको उम्मेदवार गणेश पौडेल भन्ने मान्छेलाई कसैले चिन्दैन सहरमा भन्दाखेरि, तर यहाँ किन जनता आकर्षित छ त भन्दा युवाहरूप्रति पनि, काङ्ग्रेस र एमाले माओवादीभित्रका युवाहरूसँग पनि भरोसा गर्न सक्ने खालको उनीहरूले वातावरण बनाउन सकेनन्। आज चाहिँ यो ललिता निवास काण्डको बारेमा कुरा गर्यो, बालुटर काण्डको बारेमा कुरा गर्यो भने एमालेका युवाहरू न्युरी मन्टो लाउँछन्, बोल्दैनन्। यही अहिले तपाईँको चाहिँ यो अस्ति चाहिँ सबभन्दा पहिला चाहिँ बालकृष्ण खानालाई पक्राइरहनुभयो, उहाँले पक्राउ खाइसकेपछि एमालेका साथीहरूले फेसबुकमा आएर लेख्नुभयो यस्तो उस्तो गृहमन्त्री यस्तो लेख्नुभयो, अनि जब टोपबहादुर पक्राइरहनुभयो अब फेरि उहाँहरू लेख्न छोड्नुभयो। तर त्यहाँभित्र पनि केही साहस गर्ने युवाहरू अहिले मैले देखिरहेको छु, केही साहस गर्ने युवाहरूले सार्वजनिक टिप्पणी गर्दै हुनुहुन्छ। सार्वजनिक टिप्पणी गरेर मात्रै होइन, अब उहाँहरूले एउटा अनुसन्धान गर्नुमूलक, किनकि हामीलाई थाहा छ अख्तियारले राम्रोसँग अनुसन्धान गर्दैन, किन हामीलाई थाहा छ राष्ट्रिय सतर्कता केन्द्रले राम्रो काम गर्दैन, किनकि सबै राजनीतिक दलले नेताहरूले आफ्नो चाहिँ चङ्गुलमा राखेका छन्, मुठीमा राखेका छन्। त्यस कारणले गर्दा युवाहरू वास्तवमा आफूभन्दा पार्टी प्यारो हुन्छ, पार्टीभन्दा देश प्यारो हुन्छ भन्ने ठान्ने युवाहरूले अब पार्टीको जालो तोडेर जसरी एउटा कपडा हामी लगाइरहेका हुन्छौँ, त्यो कपडाभन्दा भित्र हाम्रो शरीर छ। यदि शरीरमा रोग लाग्यो भने हामीले कपडाको चाहिँ धोएर समाधान निस्किँदैन, किनकि शरीरमा रोग हुन्छ। जसरी त्यसरी देशमा झाङ्गिदो रोग, भ्रष्टाचारको, कुशासनको, अराजकताको जुन झाङ्गिदो रोग छ, त्यसको समाधान यदि राजनीतिक पार्टीबाट हुन्न भने त्यसको विकल्पमा पनि सोच्ने र नयाँ ढङ्गले पहलकदमी लिने बेला आएको छ। यो बेला सधैँ आउन्न। अहिले हाम्रो जनसाङ्ख्यिक बढ्को कुरा गर्यो भने पनि अहिले चाहिँ युवाहरूको सङ्ख्या नेपालमा बढी छ, अबको 10 वर्षपछि युवाहरू घट्दैछन्। आज कतार, दुबई, साउदी, मलेसिया जस्ता देशहरू निर्माणमा सबभन्दा मुख्य योगदान नेपालीहरूको छ। हामी छिटै यो 10 वर्षभित्र यो देशलाई एउटा गुणात्मक फड्को मार्ने गरी, यो देशलाई एउटा नयाँ उद्दोलन, आर्थिक उद्दोलन गरेर नयाँ फड्को मार्न सक्ने दिशामा जान सकियो भने यो देशको भविष्य छ। अन्यथा यो देश युवाहरू बुढ्यौली लाग्ने, हिजो 62-63 आन्दोलनमा 25-30 वर्षका युवाहरू आज 40 र 45 उमेरमा पुगिसक्यौँ। हिजो हामीले नै आन्दोलन गरेको, हिजो हामीले नै सङ्घर्ष गरेको, तर देशको रूपान्तरण भएन। अब 10 वर्ष हामीले यसलाई पनि समय खेर पार्यौँ, राजनीतिक छलफलमै समय खेर पार्यौँ, नीति विधि छलफलमै समय खेर पार्यौँ भने यो देश पछिल्लो पुस्ताका लागि पनि अत्यन्त कठिन भएर आइदिन्छ। हामी सामरिक भूसामरिक जटिलतामा छौँ, एकातिर विश्वको चाहिँ शक्तिशाली मुलुकको रूपमा उदयमान भइरहेको चिनसँग छौँ, यतातिर भारत जस्तो शक्तिशाली मुलुकको बिचमा छौँ। यसलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सकिएन अबको 10 वर्षभित्र भने हामी क्रिमिया बन्न सक्ने सम्भावनातिर हामी चाहिँ जान सक्छौँ। अब करिब अन्त्यमा छौँ सुदनजी, वास्तवमा बडो महत्त्वपूर्ण कुरा, वास्तविक देशको यथार्थलाई तपाईँले चित्रण गर्नुभयो। खास गरी अब नेता सच्चिएनन्, नेता बदलिएनन्, सही किसिमबाट चाहिँ बाटो लिन सकेनन् भने यिनीहरूको अन्त्य हुन्छ भन्ने खालको अभिव्यक्ति यहाँको छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत, जसले सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, र सँगै यहाँ बोलिरहँदा धेरै उद्यमीहरू, धेरै व्यवसायीहरूले यहाँलाई हेरिराख्नु भएको छ, तपाईँ निचोडमा के भन्नुहुन्छ? निचोडमा म एक उद्यमी भएको हिसाबले उद्यमीहरूका समस्याहरू छन्। यो बेलामा हामी संयमता अपनाएर उद्यमीहरू मिलेर एक अर्काका उद्योगमा परेका परिमर्काहरूमा कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामी एक आपसमा छलफल गर्ने, र उद्योगीहरूका सङ्घ संस्थाहरूलाई राजनीति गर्ने थलो होइन, वास्तविक उद्यमीहरूका समस्याहरूको चिरफार गर्न सक्ने एउटा खालको दबाब दिन सक्ने खालको एउटा थलोको रूपमा विकास गरौँ। र खास गरी यो लोकप्रिय टेलिभिजनबाट मैले तपाईँ र समस्त दर्शकहरूमा, श्रोताहरूमा
खास गरी यो देशको यो गम्भीर परिस्थितिमा हामी छौँ। यो गम्भीर परिस्थितिमा हामीले गम्भीर निर्णयहरू लिनुपर्ने हुन्छ। त्यो गम्भीर निर्णय भनेको हामीले एउटा साहस गर्नुपर्ने हुन्छ, आँट गर्नुपर्ने हुन्छ, दूरदर्शी हिसाबले सोच्न पर्ने हुन्छ। त्यसका लागि आज हामीले भइरहेको मूल समस्याको जड भनेको राजनीति हो। त्यो राजनीतिमा हामीले आफूले आफ्नो ठाउँबाट कसरी चाहिँ यसलाई चाहिँ सपार्न सकिन्छ भनेर हामीले अहिलेसम्म गरेका हाम्रा अभ्यासहरूलाई पनि हेरौँ। कति हामीले पटक पटक गरेका अभ्यासहरूले पुगेन भने हामी त्यसैलाई नदोहोऱ्याउँ। हामीले हिज सुधारका योजनाहरूका लागि काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र कति प्रयत्न गरौँ सोचौँ एकचोटि, ती सुधारले पुगेन भने अबको विकल्प के हो भन्ने बारेमा पनि हामीले गोष्ठीहरू सुरु गरौँ। बुटोलको प्राथमिकता के हो आज, बुटोलको आज हामी यो बुटोलमा हामी भएको कारणले गर्दा बुटोलका प्राथमिकताहरू के हुन्, आज के कुरा गर्यो भने बुटोलले रोजगारी सिर्जना गर्छ। यहाँ वार्षिक रूपमा म हाम्रो यहाँको नगर प्रमुख खेलराज के अरे लाई भन्न चाहन्छु, यो वर्ष नगरले कति रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ। बुटोलभित्र रहेका सरकारी निकायहरूमा सुशासनको प्रत्याभूति दिने गरी के कस्तो कामहरू भइरहेको छ, यी विषयहरू समग्र विषयहरूमा एउटा चाहिँ बुटोलले एउटा नयाँ खालको चाहिँ एउटा बुटोल घोषणा पत्र, बुटोलका सम्भावना र चुनौतीहरूका विषयमा, बुटोलका प्राथमिकताका बारेमा गर्न सकिएन भने त्यो हाम्रो एयरपोर्ट पनि हाम्रो लागि घाँडो हुनेवाला छ, किनकि त्यहाँ फ्लाइट पनि आउँदैन। तर त्यहाँ लाखौँ करोडौँ अरबौँ खर्च गरेर व्यापारीहरूले लगानी गरेका छन्, त्यो डुबिरहेको छ। त्यस कारणले गर्दा समग्रमा यो बुटोल, यो लुम्बिनी प्रदेश र यसको नेतृत्व, यसको खास गरी युवा नेतृत्वले चाहिँ राम्रोसँग यो लुम्बिनीको भविष्यसँग, बुटोलको भविष्यसँग, देशको भविष्यसँग गम्भीर भएर हिजो गरेका समाधानका प्रयासहरूले भएन भने त्यसैको निरन्तरतामा होइन, नयाँ खोज, नयाँ अनुसन्धान र आवश्यक पर्छ भने त्यो विद्रोह, त्यो विद्रोह भनेको पहिला आफूभित्रको विद्रोह कि मैले फेरि पनि भन्छु अन्तिममा पार्टीभन्दा ठुलो देश हो। तपाईँले देश फेर्न सक्नुहुन्न, पार्टी फेर्न सक्नुहुन्छ। पार्टी राजनीतिक साधन हो, पार्टी लक्ष्य होइन। त्यस कारणले गर्दा तपाईँहरूलाई आफूलाई अभ्यासहरूले, आफूले पार्टीभित्र गरेका हिजोका सङ्घर्षहरूले, पार्टी रूपान्तरणको लागि गरेका तपाईँहरूको प्रयासहरूले पटक पटकका प्रयासहरू पनि सार्थक भएनन् भने गगन थापाले अस्ति निराशाको एउटा स्ट्याटस हाल्नुभएको थियो, स्ट्याटस हाल्ने मात्रै होइन त्यसको उचित विकल्प के हुनसक्छ आवश्यक पर्यो भने, जसरी चाहिँ पार्टी अराजकताको दलदलमा फस्छ, गलत मान्छेहरूको हातमा पर्छ, त्यति बेला त्यसका विरुद्ध विद्रोह गर्नुपर्छ भनेर बिपीले भन्नुभएको थियो, त्यो दास्तालाई तोड्नुपर्छ, कार्यकर्ता जाग्नुपर्छ भन्नुभएको थियो। त्यो हिजोको परिस्थितिमा थियो र आजको परिस्थितिमा हुँदा विद्रोह मात्रै होइन, नयाँ पार्टी निर्माणमा पनि लाग्नुपर्छ भन्ने सन्देश मैले यो टेलिभिजनबाट छर्दै मेरा आफ्ना भनाइहरू, आफ्ना अनुभवहरू यो तपाईँको टेलिभिजनमा राख्न दिनुभएकोमा तपाईँ समस्त बुद्ध टेलिभिजन र समस्त दर्शक श्रोताहरूमा फेरि पनि धेरै धेरै नमस्कार अभिवादन टक्राउँदै फेरि पनि समयले मागेको खण्डमा फेरि पनि उपस्थित हुनेछु भन्दै सबैको जय होस्, देशको जय होस्। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिलेको वर्तमान परिस्थितिमा व्यवसायीका मर्का पीडासँगै राष्ट्रको वास्तविक अवस्था के हो, यो सन्दर्भमा रहेर अब हामीले गर्नुपर्ने भूमिका के हो, यो सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ युवा उद्यमी, सशक्त युवा व्यक्तित्व सुदन गेवालीसँग। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।